पावर लिडरसिप एन्ड गभर्मेन्टलिटीमा यहाँलाई स्वागत छ। आजको लागि सम्भावित प्रश्न नेतृत्व र विकास लिडरसिप एन्ड डेभलपमेन्टबाट प्रश्न डिफाइन लिडरसिप किप्स एट्रिब्युट टु अटोक्रेटिक एन्ड डेमोक्रेटिक लिडरसिप। नेपालीमा नेतृत्वलाई परिभाषित गर्नुहोस् निरङ्कुश र प्रजातन्त्रवादी नेतृत्वको विशेषताहरूको बारेमा। एन्सर डेभिड आइसेन ओ 1957ले नेतृत्वलाई कुनै व्यक्तिले अरू व्यक्तिले के गरोस् कहिले त्यो काम गर्नुपर्ने हो कसरी गराउनु पर्ने हो जस्ता सवालमा कुनै व्यक्तिको क्षमताका रूपमा परिभाषित गरेका छन्। के डेभिड 1962ले नेतृत्वलाई नेतृत्व एउटा मानव तत्त्व जसले समूहलाई एक आपसमा बाँच्छ र उक्त समूहलाई लक्ष्यतर्फ उत्प्रेरित गर्छ पनि भनेका छन्। ह्याड्री एन ल्यान्डक्रस 1977 अनुसार नेतृत्व भन्नाले दिएको कुनै पनि परिस्थितिमा लक्ष्य हासिल गर्नका लागि व्यक्ति वा समूह प्रयासका गतिविधिहरू प्रभावित गर्ने प्रक्रिया हो। निष्कर्षमा नेतृत्वलाई लक्ष्य प्राप्त गर्नका लागि व्यक्तिले अरूलाई उत्प्रेरित गर्ने र संसाधन परिचालन गर्ने प्रक्रियाका रूपमा परिभाषित गर्न सकिन्छ। निरङ्कुश नेतृत्वलाई अधिनायकवादी नेतृत्व अथोराइजेसन लिबर लिडरसिप भनिन्छ। निरङ्कुश नेतृत्वलाई सबै निर्णयहरूमाथि व्यक्तिगत नियन्त्रण हुने र समूहका सदस्यहरूबाट कमै मात्र सुझावहरू लिइने नेतृत्व शैलीका रूपमा बुझिन्छ। निरङ्कुश नेतृत्वले विशेषतः आफ्नो विचार र लेखाजोखामा आधारित रहेर रोजाइ गर्छन्। यी नेतृत्वकर्ताले आफू मातहतका सदस्यबाट दिएका सुझावहरू कमै स्वीकार गर्छन्। निरङ्कुश नेतृत्व अन्तर्गत समूहमाथि निरपेक्ष र अधिनायकवादी नियन्त्रण समावेश हुन्छ। नेतृत्वको अन्य शैलीहरू जस्तै निरङ्कुश नेतृत्व शैलीका पनि केही फाइदा र कमजोरीहरू हुन्छन्। नेतृत्व निरङ्कुश नेतृत्वका केही मूलभूत विशेषताहरूको बारेमा भन्नुपर्दा समूहका सदस्यहरूबाट दिने सुझाव र सल्लाहले कमै मात्र वा कतिपय अवस्थामा अनुमति प्रदान नगर्ने। दोस्रो नेतृत्वकर्तालाई नै सबै निर्णयहरू गर्ने अधिकार दिनु। तेस्रो कार्यशैली विधिहरू र प्रक्रियाको बारेमा नेतृत्वकर्तालाई नै सक्षम मान्नु। चौथो निर्णय वा महत्त्वपूर्ण कार्यहरूमा समूहका सदस्यहरूको भावना र अनुभवहरूलाई उपेक्षा गर्नु। पाँचौँ उच्च संरचनागत र अत्यन्त स्थिर वातावरण सिर्जना गर्नेतर्फ त्यस्तो नेतृत्व वित्त नहुनु। छैटौँ सृजनशीलतालाई निरुत्साहित गर्नु र सातौँ स्पष्ट ढङ्गबाट चित्रण र सञ्चार गरिएका तर्फ प्रवृत्ति नियमहरू स्थापित गर्नु। प्रजातान्त्रिक नेतृत्वलाई सहभागितात्मक वा साझा नेतृत्व भनिन्छ। यस्ता नेतृत्व शैलीमा समूहका सदस्यहरू निर्णय निर्माण गर्ने प्रक्रियाहरूमा सहभागितामूलक भूमिका निर्वाह गर्छन्। सरकारदेखि लिएर निजी क्षेत्रका सङ्घ संस्था निकाय र सङ्गठनहरूमा त्यस्तो नेतृत्व शैली लागू गर्न वा प्रयुक्त गर्न सकिन्छ। प्रजातान्त्रिक नेतृत्वका साथ प्रत्येकलाई सहभागी हुने स्वतन्त्रतापूर्वक विचार विनिमय र बहसलाई प्रोत्साहित गर्ने अवसर दिइन्छ। प्रजातान्त्रिक नेतृत्वका मूलभूत विशेषताहरूमा तिनवटा छन्। पहिलो समूहका सदस्यलाई विचार र धारणाहरू आदान प्रदान गर्न प्रोत्साहित गर्ने। यद्यपि निर्णयहरूमाथि अन्तिम रोजाइ भने अधिकार गर्ने नेतृत्वमा रहन्छ। दोस्रो समूहका सदस्यहरू प्रक्रियामा बढी संलग्न वा अभ्यस्त भएको महसुस गर्ने र तेस्रो सृजनशीलतालाई प्रोत्साहित र पुरस्कृत गर्ने। यसको प्रजातान्त्रिक नेतृत्वलाई परिभाषित गरी कार्यहरू प्रकाश पार्नुहोस्। डिफाइन डेमोक्रेटिक लिडरसिप एन्ड हाइलाइट देयर फङ्सन। प्रजातान्त्रिक नेतृत्वलाई सहभागितात्मक नेतृत्व वा साझा नेतृत्व पार्टिसिपेटरी लिडरसिप अर सेयर्ड लिडरसिप भनिन्छ। यो नेतृत्व शैलीको प्रकार हो जसमा समूहका सदस्यहरूले निर्णय निर्माण गर्ने प्रक्रिया बढी सहभागितात्मक भूमिका निर्वाह गरिन्छ। यस्तो शैलीको नेतृत्वलाई राजनीतिक सामाजिक व्यावसायिक क्षेत्रका कुनै पनि क्षेत्र तथा सङ्गठनहरूका सन्दर्भमा प्रयुक्त गर्न सकिन्छ। प्रजातान्त्रिक नेतृत्वका प्रमुख विशेषताहरू पहिलो समूहका सदस्यलाई विचार र धारणा आदान प्रदान गर्न प्रोत्साहन गर्ने यद्यपि यसमा निर्णय अन्तिम नेतृत्वको रहने। दोस्रो समूहका सदस्यहरूको संस्था वा सङ्गठनका प्रक्रियाहरूमा बढी सक्रिय अभ्यस्त भएको अनुभव हुने र तेस्रो सृजनशीलतालाई प्रोत्साहन गर्न पुरस्कार गर्ने। लेभिन र उनका सहकर्मी 1951ले प्रजातान्त्रिक नेतृत्वलाई परिभाषित गर्नुमा प्रजातान्त्रिक नेतृत्व एक व्यवहार हो जसले व्यक्तिलाई आत्मनिर्धारण समावेशिता समान सहभागिता र विचार विमर्श जस्ता प्रजातान्त्रिक सिद्धान्त र प्रक्रिया अनुभव प्रभाव पार्छ भनेका छन्। केही समाजशास्त्रीहरूले प्रजातान्त्रिक नेतृत्वलाई नेतृत्व शैलीका रूपमा परिभाषित गरेका छन् कि जसले समूहका समस्याहरू समाधान गर्न र कदम चाल्नुभन्दा पूर्व समझदारी निर्माण गर्न नेतृत्वकर्ताले समूहका सदस्यहरूको सृजनशील समावेशिता वा सहभागितालाई प्रोत्साहित गर्दछ। जोन ग्यास्टिल 1994 अनुसार प्रजातान्त्रिक नेतृत्वका तिनवटा कार्यहरू छन्। पहिलो जिम्मेवारी बाँडफाँड, फर्स्ट डिस्ट्रिब्युटिङ रेस्पोन्सिबिलिटी, सेकेन्ड सदस्यहरू र सदस्यलाई सशक्तिकरण गर्ने इम्पावरिङ द मेम्बर्स एन्ड मेम्बरसिप, र तेस्रोमा विचार विमर्श संयोजन गर्ने एडिङ डेलिब्रेसन। अर्को सम्भावित प्रश्न
जोन गास्टेलको योगदानमा केन्द्रित रहेर प्रजातान्त्रिक र निरङ्कुश शासन एवं नेतृत्वको तुलना एवं भिन्नता प्रस्तुत गर्नु कम्पेयर एन्ड कन्ट्रास्ट बिट्विन डेमोक्रेटिक एन्ड अटोक्रेटिक रुल एन्ड लिडरसिप फोकसिङ अन कन्ट्रिब्युसन अफ जोन गस्टी 1994 एन्सर जोन गस्टेल संयुक्त राज्य अमेरिकाको पेन स्टेट युनिभर्सिटीका सञ्चार कला तथा विज्ञान राजनीति शास्त्रका प्राध्यापक हुन् त्यसभन्दा अगाडि उनी त्यहाँकै युनिभर्सिटी अफ विस्कन्सिन्सको सञ्चार कला विभागमा प्राध्यापक थिए उनी विश्वम प्रजातन्त्र र समूह निर्णय निर्माण प्रक्रियामा आफूद्वारा गरेको अनुसन्धान कार्यहरूमा विशेष रूपबाट चिनिन्छन् ग्रास्टिसले स्रोतमा आधारित आफ्नो पत्र अ डेफिनेसन एन्ड इलस्ट्रेसन अफ डेमोक्रेटिक लिडरसिप 1994 प्रजातान्त्रिक नेतृत्वका थुप्रै पक्षहरूबारे गहन विश्लेषण समेटे जसबारे संक्षेपमा भन्नुपर्दा नेतृत्व एउटा सिप हो जसका लागि व्यक्तिसँग आफू मातहतका व्यक्तिलाई स्वैच्छिक रूपबाट काम गराउने उनीहरूलाई सङ्गठनका लक्ष्य प्राप्त गर्न उत्प्रेरित गर्ने सामर्थ्य हुनैपर्छ उद्देश्य र मातहतका व्यक्तिहरूमा आधारित रहे कुनै संस्था वा सङ्गठनले विभिन्न नेतृत्व शैलीहरू रोज्न पनि सक्छ प्रजातान्त्रिक नेतृत्वले मातहतका व्यक्तिहरूलाई के गर्ने र कसरी गर्ने भन्ने सम्बन्धमा निर्णय निर्माण गर्ने प्रक्रियामा सहभागी हुने समान मौका प्रदान गर्नुपर्छ अर्कोतर्फ निरङ्कुश वा एकलगामी नेतृत्व शैलीले भने निर्णय निर्माण गर्ने शक्तिको केन्द्रीकरणलाई जोड दिन्छ निरङ्कुश नेतृत्वमा नेतृत्वकर्ताले के गर्ने र कसरी गर्ने भन्ने सम्बन्धमा मातहतका व्यक्तिहरूलाई निर्देशन दिने भूमिका मात्र गर्छ निर्णय भने आफ्नो एकलौटी गर्दछ अब जाउँ प्रजातान्त्रिक नेतृत्व डेमोक्रेटिक लिडरसिप सङ्गठनको प्रबन्ध र निर्णय निर्माण गर्ने प्रक्रियामा मातहतका व्यक्तिहरू वा सङ्गठनका सदस्यहरूको उपयुक्त मात्रामा सहभागिता सुनिश्चित हुने नेतृत्वको शैलीलाई प्रजातान्त्रिक नेतृत्व भनिन्छ यसलाई पार्टिसिपेटिभ लिडरसिप पनि भनिन्छ यसमा नेतृत्वमा नेतृत्व गर्दा मातहतका व्यक्तिहरू सुझाव तथा धारणालाई विशेष महत्त्व राख्छन् विशेष महत्त्व मातहतका व्यक्तिका राय सुझावहरू पनि लिने चलन छ यहाँ नेतृत्वकर्ताहरूले समूहका अभिमतलाई ध्यानमा राख्छन् र सोही अनुसार कार्य पनि गर्छन् यसका अतिरिक्त मातहतका व्यक्ति वा रोजगारकर्ताहरूलाई पनि त्यसलाई प्रभावित पार्ने प्रत्येक विषयबारे अवगत गराइन्छ सङ्गठनका अन्य सदस्यहरू कुनै पनि सदस्यसँग यहाँसम्म कि नेतृत्वकर्तासँग खुल्ला र प्रत्यक्ष सञ्चार कायम गर्न सक्छन् प्रजातान्त्रिक नेतृत्वले अभिवृद्धिको स्वतन्त्रता फ्रिडम अफ एक्सप्रेसन स्वतन्त्रता चिन्तन इन्डिपेन्डेन्ट थिङ्किङ र सहभागितात्मक निर्णय निर्माण प्रक्रिया पार्टिसिपेटिभ डिसिजन मेकिङलाई प्रोत्साहित गर्दछ निरङ्कुश नेतृत्व अटोक्रेटिक लिडरसिप निरङ्कुश नेतृत्वलाई अधिनायकवादी नेतृत्व अथोराइजेसन लिडरसिप पनि भनिन्छ यस नेतृत्व मातहतका व्यक्तिहरूसँगको राय सुझाव बिना नै सङ्गठनका सबै प्रबन्धकीय कार्यहरू एउटा व्यक्तिको नियन्त्रणमा हुन्छ निरङ्कुश नेतृत्वमा शक्तिको केन्द्र नेतृत्वको हातमा हुने अथवा नीति कार्यविधिहरूसँग सम्बन्धित सम्पूर्ण निर्णयहरू नेतृत्वकर्ताद्वारा नै गरिन्छ निरङ्कुश नेतृत्वले दबाव बल र आदेश मार्फत मातहतका व्यक्तिहरूको समग्र समूहलाई प्रभुत्वमा राख्न सक्छ नेतृत्वकर्ताद्वारा दिएका सहयोग र आज्ञालाई बिना कुनै प्रश्न मातहतका व्यक्तिले पालना गर्नै पर्छ तुरुन्तै निर्णय निर्माण गर्नु आवश्यक हुने किसिमका सङ्गठनहरूमा यस्तो नेतृत्व उपयुक्त हुन्छ यसबाट हामी के बुझ्छौँ भने यो तुलनाको आधार प्रजातान्त्रिक नेतृत्व र निरङ्कुशबीच केही फरकहरू रहेका छन् अब अर्थमा नेतृत्ववादीले समूहका सदस्यमा निर्णय निर्माण शक्ति र अन्य जिम्मेवार आदान प्रदान गर्ने किसिमको नेतृत्व शैली र प्रजातान्त्रिक नेतृत्व भनिन्छ भने नेतृत्वकर्ता र उनको मातहतका सदस्यहरूबीच अन्तर हुने सबै निर्णयहरू नेतृत्वकर्ताद्वारा मात्रै गर्ने किसिमको शैलीलाई निरङ्कुश नेतृत्व भनिन्छ अब प्रजातान्त्रिक नेतृत्वको अधिकार विकेन्द्रित हुन्छ भने निरङ्कुशको केन्द्रित हुन्छ प्रजातान्त्रिक नेतृत्व सम्बन्ध व्यवहार उन्मुखता सम्बन्ध उन्मुख हुन्छ भने निरङ्कुश कार्यसँग सम्बन्धित हुन्छ प्रजातान्त्रिक नेतृत्वको नियन्त्रण निम्न तहको हुन्छ भने निरङ्कुशको उच्च तहको हुन्छ स्वायत्तता प्रजातान्त्रिकमा उच्च हुन्छ भने निरङ्कुशतामा न्यून हुन्छ र प्रजातान्त्रिकको उपयुक्तता समूहका सदस्य अनुभवी योग्य र व्यावसायिक भएको अवस्थामा उपयुक्त हुन्छ भने निरङ्कुश समूहका सदस्यहरू गैर सिपयुक्त अशिक्षित र कम अनुभवी भएको अवस्थामा उपयुक्त हुने गर्दछ अर्को सम्भावित प्रश्न डिस्कस द फङ्सन अफ लिडरसिप एन्ड इट्स रोल इन डेभलपमेन्ट अकर्डिङ टु डेभिड ब्राडी एन्ड मिसेल स्पेन्स डेभिड ब्राडी र मिसेल स्पेन्सका अनुसार नेतृत्वका कार्यहरूको विकासमा भूमिका छलफल गर्नुहोस् नेतृत्वका कार्यहरू के छन् भन्ने सम्बन्धमा एकमात्र धारणा नरहेको अवस्था नेतृत्वका कार्यहरूको विवरण कुनै व्यक्तिको नेतृत्वप्रतिको सामान्य अवधारणा निर्भर गर्छ नेतृत्वका कार्यहरू दुईवटा कार्यसँग जोडिन्छन् पहिलो लक्ष्य प्राप्ति तथा दोस्रो समूहको सम्भार एवं सबलीकरण लक्ष्य प्राप्त गर्ने कार्य अन्तर्गत कुनै कदम चाल्नका लागि सुझाव निर्माण गर्ने लक्ष्य प्राप्त गर्नेतर्फ चालिका प्रयत्नहरूको मूल्याङ्कन गर्ने लक्ष्यसँग असम्बन्धित गतिविधिहरू बन्द गर्ने र लक्ष्य प्राप्तिका लागि
प्रभावकारी समाधानहरू प्रस्ताव गर्ने जस्ता कार्यहरू समावेश हुन्छन्। दोस्रो वर्ग अर्थात् समूहको सम्भार एवं सबलीकरण गर्न कार्य अन्तर्गत संस्थाहरूलाई प्रोत्साहित गर्ने, तनाव न्यूनीकरण गर्ने, प्रत्येक सदस्यलाई आफ्नो अभिव्यक्तिहरू स्वयं अभिव्यक्त गर्ने मौका प्रदान गर्ने जस्ता कार्यहरू समावेश हुन्छन्। समूहको लक्ष्य प्राप्तिका लागि योगदान पुर्याउनु र समूहलाई सङ्गठित तुल्याउनु नेतृत्वको प्रमुख कार्य रहन्छ। नेतृत्वकर्ता एक्लैले मात्रै सामूहिक लक्ष्य प्राप्त गर्न, समूहलाई सुदृढ सबलीकरण गर्न सक्दैन। नेतृत्व केवल कुनै व्यक्तिका लागि गतिविधि मात्र होइन, बरु एक सामूहिक गतिविधि हो। ठुला ठुला सङ्गठनमा नेतृत्व अझ बढी सामूहिक गतिविधि बन्न पुग्छ, किनभने एउटै व्यक्तिले मात्रै सङ्गठनको समग्र कार्यहरू रेखदेख र व्यवस्थापन गर्न साह्रो गाह्रो हुन्छ। यस प्रक्रियाका लागि नेतृत्व जस्तो शक्तिलाई पनि संस्था वा सङ्गठनबाट विस्तार गर्नुपर्छ। एउटै व्यक्तिसँगको नेतृत्व सबै कार्यहरू गर्न क्षमता हुँदैन, अथवा सङ्गठनको कार्य विभाजन गर्नुपर्छ र प्रत्येक पदमा भएका व्यक्तिले समूहको सुदृढताका लागि लक्ष्य प्राप्त गर्न योगदान पुर्याउनै पर्छ। नेतृत्वलाई श्रेणीबद्धता अन्तर्गतका विभिन्न तत्त्वहरूमा पनि प्रदान गर्न सकिन्छ र त्यस्तै समयमा व्यक्तिगत नेतृत्व पनि त्यही आवश्यक पर्छ। नेतृत्वकर्ताले साङ्केतिक वा प्रतीकात्मक वक्ता, संयोजनकर्ता, लक्ष्य प्राप्त गर्नका लागि प्रमुख निर्णयकर्ता र परिवर्तनको वाहकको रूपमा भूमिका निर्वाह गर्नुपर्छ। जोन ग्लास्टिन 1994 अनुसार प्रजातान्त्रिक नेतृत्वका प्रमुख तिनवटा कार्यहरू छन्। पहिलो जिम्मेवारी बाँडफाँड, डिस्ट्रिब्युटिङ रेस्पोन्सिबिलिटी। दोस्रोमा सदस्यहरू सदस्यतालाई सशक्तिकरण गर्ने, इम्पावरिङ द मेम्बर एन्ड मेम्बरसिप। र तेस्रोमा विचार विमर्श संयोजन गर्ने, एडिङ डेलिब्रेसन।